नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूलाई एउटा छुट्टै खालको युनिक समोसा बनाएर देखाउन गइरहेको छु। हजुरहरूले बजारको समोसा त धेरै खानुभयो होला, तर हामी आज घरमै एउटा छुट्टै तरिकाले समोसा बनाएर देखाउँदैछौँ। बनाउनतिर लागौँ है त। युनिक समोसा बनाउनका लागि हामी सुरुमा यो मैदा लिएको छौँ। यो 2 कप जति मैदा छ। अब यो मैदालाई हामी मैदाको डो तयार पार्छौँ। यसमा अलिकति स्वादअनुसार नुन राख्छौँ थोरै। त्यसपछि यो ज्वानो राख्दैछौँ हामी। ज्वानोले यसको टेस्ट एकदम मिठो बनाउँछ। त्यसपछि तेल 2-4 चम्ची हामी यसमा तेल राख्छौँ र यसलाई हामी मुस्नको लागि मनतातो पानी लिन्छौँ, किनभने मनतातो पानीले यसलाई एकदमै क्रिस्पी बनाउँछ। यसरी हामी मनतातो पानी हाल्दै अलिअलि यसलाई मुस्दै जान्छौँ। यसरी मिक्स गर्दै हामी यसलाई गर्दै जान्छौँ। अब यो तयार हुन लागिसकेको छ। अब यसलाई हामी, यो नरम छ है, नरम यतिको हामीले मुस्नुपर्छ यसको पिठो। अब यसलाई हामी सेट हुनको लागि 10-15 मिनटसम्म यतिकै छोपेर राख्यौँ र हामी यसको स्टफिङतिर लागौँ। अब हामी स्टफिङ तयार गर्दैछौँ र यसलाई चाहिने सामग्रीहरू यहाँ छन्। मैले यहाँ आलु लिएको छु, यो उसिनेको आलु छिलेर राखेको छु, 3 आलु छ। यहाँ प्याज मसिनो गरी काटेको, तेल, यो अदुवालाई मसिनो गरी काटेको छ, नुन, यो गरम मसला, यो जिरा धनियाँको धुलो, यो धुलो खोर्सानी, रातो खोर्सानी धुलो गरेको, यो हरियो खोर्सानी र यो धनियाँको पत्ता, त्यसपछि यो हरियो मटर। मटर चाहिँ यहाँहरूले सुकेको मटरलाई भिजाएर चलाउनु भए पनि हुन्छ। मैले चाहिँ यो हरियो मटर लिएको छु, मटर कोसा। अब हामी यो आलुलाई म्याच गर्दैछौँ। यसलाई चाहिँ हामीले धेरै मसिनोसँग नगर्दा पनि हुन्छ। ठिकको आलु म्याच गरौँ। यो आलुलाई हामी धेरै मसिनो नगर्दा पनि हुन्छ। अब यसलाई हामी यो स्टफिङ पकाउनतिर लागौँ। अब यसमा हामी तेल राख्यौँ। तेल तातिसकेको छ। अब यसमा हामी अलिकति जिरा पड्काउँ। अब यसमा हामी अदुवा राख्छौँ, मसिनो गरी काटेको अदुवा। त्यसपछि हामी प्याज राखौँ, मसिनो गरी काटेको प्याज। हरियो खोर्सानी छ, यसलाई पनि अलिकति राखौँ र अब प्याजलाई अलिक ब्राउन हुन्छ पकाउँदै जाउँ।
ब्राउन हुँदै जाँदैछ। अब यसमा हामी मटर राखौँ, अब हामी यसमा आलुलाई राख्छौँ। नुन स्वाद अनुसार राखौँ। त्यसपछि यो गरम मसला र यो जिरा धनियाँको धुलो यस्ता पनि राखौँ। यो रातो धुलो खुर्सानी त्यो राखेर हामी यसलाई फेरि चलाउँदै जाउँ। यसरी सबै मसला राम्रोसँग मिल्ने गरी चलाउँ आलुलाई। र अब यो तयार भइसकेको छ, यसलाई धेरै टाइम लाग्दैन, यो सुरुमै पाकिसकेको भएर। अब यो भइसकेको छ, यसलाई म अब निकाल्दैछु। स्टफिङ पनि तयार भएर यहाँ मैले निकालिसकेको छु। अब हामीले अघि राखेको यो मैदा पनि मजाले यो भइसकेको छ। अब यसलाई हामी रोटी बनाउने जस्तो गरेर डल्लो बनाउँदै जाउँ। अब यसमा हामीले अलिअलि मैदा राख्दै यसलाई बेल्दै जाउँ। यो बेल्दाखेरि अलिक घट्दै जान्छ, यसलाई हामीले तड्काउँदै बेल्दै जानुपर्छ। यसलाई पनि क्रस गरेर राख्ने स्टफिङ गर्ने। त्यसपछि छुरीले यसरी काट्दै जाने। यसलाई हजुरहरूले अब फर्स्टलाई यताबाट यसरी गर्नुहोस्, त्यसपछि यसलाई यसो गर्नुहोस्, त्यसपछि यतैबाट यसो गर्नुहोस्,
यसलाई फेरि लिने र एउटालाई माथिबाट लग्यो भने अर्कोलाई यसरी गर्ने, फेरि यसरी क्रस गर्दै लग्ने। लास्ट बाँकी छ, यसलाई पनि त्यसै गरी क्रस गर्दै लाने, एउटा माथि एउटा तल गर्दै क्रस गर्दै लगेपछि लास्टमा यसरी खोलाले खिचेर यसलाई क्लोज गरिदिने। त्यसपछि यस्तो खुट्टा बस्छ। अब यसलाई हामी तेल तताएर तार्छौँ। बनाएर मैले यहाँ तयार गरिसकेको छु। अब हामी यसलाई तार्नेछौँ। कराहीमा हामीले तेललाई तातो गर्न राखेको छौँ। एउटा यसरी राखेर हेर्दैछौँ, तातिसकेको छ, यहाँ ल्याइसकेको छ। यसलाई बिस्तारैसँग यसरी तेलमा राखौँ, राखौँ हामी यसरी जबसम्म अर्कोपट्टि ब्राउन हुँदैन यसरी पकाइरहन्छौँ। यसमा हामीले तेलमा जति अँट छ त्यतिवटा मात्र हालौँ। अब यो एकपट्टि ब्राउन भइसके जस्तो छ, हामी फर्काएर हेरौँ, अँ यस भइसकेछ। यसरी अर्कोपट्टि पकाउँ। यसलाई हामी फेरि अर्कोतिर फर्काउँदैछौँ। यो यता पनि भइसक्यो जस्तो छ। यो हाम्रो युनिक समोसा रेडी भइसक्यो जस्तो छ। अब यसलाई म एउटा एउटा गर्दै यसरी तेल तारेर निकाल्दैछु। यो हेर्दा पनि राम्रो र खाँदा पनि एकदम टेस्टी हुनाले हजुरहरूले आफ्नो बच्चाहरूको लागि पनि स्न्याक्स बनाएर खुवाउन सक्नुहुन्छ, या कोही गेस्ट आउँदा पनि यो नयाँ चिज यसरी हजुरहरूले सो गरेर बनाएर खुवाउन सक्नुहुन्छ। यसरी मजाले तेल निक्लिसकेपछि यसलाई यसरी न्यापकिनमा राख्दैछौँ। टिस्युमा हामी यसको तेललाई सोच्नको लागि एकछिन राख्छौँ। दर्शकबिन, यो तयार भइसकेको छ। यसलाई मैले युनिक समोसा भनेर नाम दिएको छु। यो चाहिँ समोसाभन्दा पनि एकदमै टेस्टी हुन्छ र हजुरहरूले बाहिरको समोसा खानुभन्दा घरमै यसरी बनाएर खानुभयो भने यो हेल्दी पनि हुन्छ र यो एकदम क्रिस्पी पनि छ। हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ, यो एकदमै क्रिस्पी बनेको छ र यसलाई सससँग या अचारहरूसँग यहाँहरूले लिन सक्नुहुन्छ स्न्याक्सको रूपमा, र घरमा कोही पाहुनाहरू आउँदा पनि यहाँहरूले बनाएर खुवाउन सक्नुहुन्छ यो डिस। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। फेरि पनि नयाँ भिडियो हेर्नका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।